हामी रसुवा जिल्लाको स्याप्रोबेसीबाट यो माथि देखेको डाँडा हाइटमा लाग्दैछु। त्यहाँ एउटा साथीहरू चिलिमी जाने भन्ने कुरो गर्दैछ। यात्रा कस्तो हुँदैछ? भर्खर सुरुवात हामी भर्खर सुरुवात तल यो देखिरहेको छ नि, स्याप्रोबेसी हो त्यो भूकम्प पीडित कुरा जस्तो छ। चाहिँ नि भूकम्पले चाहिँ अलिक धेरै नै प्रभावित जिल्ला मध्येमा चाहिँ पर्छ एक नम्बरतिरै। बाटो त सबै पिचै रहेछ, गाडी ल्याए नि हुने रहेछ। अब कहाँसम्म पिच हो भन्ने कुरो भएर नल्याएर हो। अग्ला अग्ला पाहाडहरू प्रकाशी कस्तो हुँदैछ यात्रा? यात्रा एकदम समयले समयले पनि साथ दिएछ, मौसमले पनि साथ दिएछ। एकदम मौसम आकाश एकदम ठिक छ, पानी पर्दैन भने चाहिँ एकदम बेटर। पानी पऱ्यो भने कस्तो लागिरहेछ सर? एकदम रमाइलो लागिरहेछ सर। अब धेरै पछि चाहिँ यस्तो एडभेन्चरस यात्रामा हिँड्न पाइएछ, त्यसैमा खुसी लागेछ। अनि मदन सर, हाम्रो हिजो राम्रै कहानी भयो, आज त खुसी हुनुहुन्छ त्यसमा हामी विश्वस्त छौँ। साथीहरू उकालो चढ्दैछन्, मलाई नि खिच्न पऱ्यो, म पनि आउनु पऱ्यो नि त क्यामेरामा। हो ल सबैले त फर्केर एकताल यसो हो ल ल ल हेलो ल ल एकदम राम्रो हुँदैछ। जान धेरै मारि छ, 3 घन्टा लाग्छ भने हा। यात्रा उकालो कुरा छोडिदिउँछ जस्तो भिडियोलाई बन्द गरेर थालिराखेर पिच सक्यो भन्ने एउटा कुरा आयो। तल झर्दाखेरि चाहिँ पिच छैन होला कि, हामीलाई त उताबाट आउँदा गाह्रो हो नि त यताबाट। पिच सक्यो भन्ने कुरा आयो होला। ठिक